हामीले जुन दिनदेखि दौते सम्बन्ध कायम गऱ्यौँ त्यस यताको मात्रै इतिहासलाई सीमावलोकन गर्ने हो भने हामी बिचमा कुनै त्यस्तो विवाद रहेन, एकदमै सुमधुर सम्बन्ध रह्यो। सुमधुर सम्बन्ध भएका दुई छिमेकी मुलुक बिचको सम्बन्धलाई अझ प्रगाढ बनाउन र जीवन्त बनाउनको निम्ति यस्ता भ्रमण राष्ट्रपति उच्च स्तरीय भ्रमण खास होइन यिनीहरूले सहयोग पुर्याउने हुन्। म के ठान्छु भने राष्ट्रपति विद्यादेवी भण्डारीको यो जुन भ्रमण हुन गइरहेको छ भोलिदेखि, त्यसले नेपाल र चिन सम्बन्धलाई अझ गहिरो फराकिलो र अझ जीवन्त बनाउनलाई प्रत्यक्ष अप्रत्यक्ष मद्दत गर्नेछ भन्ने नै म ठान्छु। जस्तो अलङ्कारिक राष्ट्रपति विद्यादेवी भण्डारी चिनको भ्रमण गर्दै हुनुहुन्छ, यो भ्रमणले तात्विक रूपमा नेपाल र चिनको सम्बन्धमा चाहिँ के फेरबदल ल्याउला? स्वयं राष्ट्रपति भनेको एउटा इन्डिभिजुअल मात्रै होइन, त्यो संस्था हो। राष्ट्रपति आलङ्कारिक होस् या कार्यकारी होस्, त्यसले राष्ट्रको वाणीलाई मुखरित गर्ने हो होइन। बाह्य सम्बन्धमा होइन, अहिले उहाँकै सन्दर्भको कुराकानी गर्दाखेरि राष्ट्रपति मार्फत नेपालका प्राथमिकता, अवस्था, आवश्यकता र हाम्रा अपेक्षाहरू चिनिया उच्च नेतृत्व समक्ष राख्ने एउटा माध्यम हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यसमा आलङ्कारिक हुनु र नहुनुले त्यति खास अर्थ राख्दैन कि? ठिक छ, जस्तो चिनिया समकक्षीसँग राष्ट्रपति विद्यादेवी भण्डारीले 20 मिनटको समय भेटवार्ता गर्दै हुनुहुन्छ, यो छोटो समयमा उहाँले उठान गर्नुपर्ने विषयवस्तु चाहिँ खास के हुन् जस्तो लाग्छ? अब एउटा त के भन्दा, त्यो त राज्यले तय गरेको होला होइन। नेपाल आज जहाँ छ होइन, दुईवटा हाम्रा समसामयिक दुनियाँमा होइन, हाम्रा दुइटै छिमेकीको कन्टेक्स्टमा पनि विकासको त्यो रफ्तारमा हामी चाहिँ रसातलमा छौँ, उनीहरू चाहिँ उद्यमान अर्थतन्त्रको रूपमा बाहिर आइरहेका छन् होइन। हामी कम्तीमा पनि अहिले नै उनीहरूको त्यो गति त हामी पक्रेन, तर कमसेकम पनि हामी पोजिटिभली त्यो डिरेक्सनमा जानको निम्ति हामीसँग त्यो रिसोर्स चाहियो, त्यो टेक्नोलोजी चाहियो, त्यो इफोर्ट चाहियो होइन। त्यसको निम्ति हाम्रो आन्तरिक साधन स्रोत मात्र पर्याप्त हुँदैन, त्यसको निम्ति हामीले बाह्य साधन स्रोत खोज्दाखेरि हामीले अरू चारतिर कुद्नुभन्दा पनि खास गरेर भारत र चिनका होइन विकासका लाभहरूलाई होइन त्यसलाई चाहिँ हामीले आफूभित्र ल्याउनको निम्ति चाहिँ कोसिस गरिनुपर्छ। त्यसको निम्ति के हो भने उनीहरूको लगानीलाई विस्तार गराउने नै हो यहाँ। त्यो लगानी विस्तार गराउनको निम्ति हामीले होइन त्यो विश्वस्त एउटा वातावरण बनाउने, उनीहरूलाई आग्रह गर्ने, त्यसको निम्ति वातावरण होइन एस्युरेन्स गराइदिने कामहरू नै मुख्य हो जस्तो लाग्छ मलाई। जस्तो नेपाल पक्षबाट चाहे त्यो राष्ट्र प्रमुख होस् चाहे त्यो सरकार प्रमुख होस्, पटक पटक चिनमा भ्रमण भइराखेको छ, तर चिनबाट भने नेपालमा त्यति धेरै उच्च स्तरीय भ्रमण खासै भएको देखिन्न, यसलाई चाहिँ कसरी हेर्ने? चिनसँग कूटनैतिक सम्बन्ध स्थापना भए त प्रारम्भिक वर्षमा नै चिनिया प्रधानमन्त्री चाओ एनलाईको 2 पटक भ्रमण भएको छ। मलाई लाग्छ 1978 होइन तत्कालीन चिनिया वरिष्ठ नेता तङ क्षियापिङको नेपाल भ्रमण भएको थियो। 80 दशकमा त बाक्लै चिनिया नेतृत्वको भ्रमण भएको छ। नेपाल नजानिदो ढङ्गले खास गरेर 2052 पछाडि आन्तरिक गृहयुद्धमा फस्यो। त्यो आन्तरिक गृहयुद्ध आन्तरिक होइन त्यो अवस्थाले पनि चिनिया नेतृत्वलाई सुरक्षाका कारण होला, नेपालको आन्तरिक पोलिटिकल कन्टेक्स्ट होला, त्यसले गर्दाखेरि त्यो स्तरको भ्रमण भएन। 1997 अन्तिम आएका चाहिँ तत्कालीन राष्ट्रपति जियाङ जमिन 1997 आउनुभयो। त्यस पछाडि एकैचोटि 1997 पछाडि 2012 चिनिया प्रधानमन्त्री चाहिँ झन्नै 15 वर्ष पछाडि होइन चिनिया प्रधानमन्त्री वेन जाबाओ चाहिँ आउनुभयो। 2012 पछाडि 6-7 वर्ष गुज्रिँदैछ। हामी त्यो पछाडि पनि के रहिदियो भन्दाखेरि हामी ट्रान्जिसनको एउटा पिरियडमा रह्यौँ। अघिल्लो वर्ष जुन चिनका राष्ट्रपति नेपाल भ्रमण गर्ने भनेर धेरै गाइगुई भयो, तपाईँले भने जस्ता कुनै पनि इन्डिकेटरहरू यहाँ जन्मेका थिएनन्, तर पनि भ्रमण चाहिँ किन भयो? अब एउटा के छ भने त्यसको निम्ति त्यो तहको नेतृत्वको भ्रमणको निम्ति सुरक्षा लगायत हाम्रा मुद्दाहरू होइन क्लियरिफाई पनि हुनु पऱ्यो होइन, कतिपय होइन हाम्रा अपेक्षा के हुन्,
हाम्रा चाहना के हुन् के प्रोजेक्ट के कुरोकानीहरू हाम्रा त्यो कुरोकानीहरूको राम्रो होमवर्क पनि हुन नसकेर पनि हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ यसपटकको भ्रमणलाई तपाईँले जुन अध्ययनको हिसाबले चाहिँ उसले गरेको गृह कार्यको हिसाबले चाहिँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ अब एउटा त के भन्दाखेरि यस्ता भ्रमणहरू भनेका निजी भ्रमण होइनन् राज्यको छवि चाहिँ होइन बाहिरी दुनियाँमा लिएर जाने सबभन्दा होइन वान अफ द भेरी इफेक्टिभ मिन्स यस्ता भ्रमणहरू हुन् होइन नेपालको छविलाई नेपालका आवश्यकतालाई आकाङ्क्षालाई होइन बाह्य दुनियाँमा लिएर जाने यस्ता भ्रमणहरूले काम गर्छन् तर त्यस्तो यत्रो ठुलो इभेन्ट्सलाई चाहिँ पर्याप्त होमवर्क गरेर जाने बानी बसाल्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ जुन कुरो हामी अझै पनि राज्यमा सिकारु नै छौँ जस्तो लाग्छ क्या मलाई